Guys, welcome back to my channel. It's your boy Suman Kara back with another YouTube video. So guys, finally the day is here. I'm going to Canada हैन। आज चाहिँ मेरो फोकपट्टिको फ्लाइट छ अनि अहिले चाहिँ 11 बज्न लाग्यो। हामी चाहिँ अब निस्किन लाग्यो। एयरपोर्टमा चाहिँ 1 बजे भित्र छिर्नु भन्नु भएको छ। सो आई एम गेटिङ रेडी नाउ। सो कीप वाचिङ द ब्लग है। म जति सक्छु त्यति ब्लग गर्छु अनि त्यही हो। स्टे ट्युन्ड है। अनि यति बेला त म क्यानाडा भइसक्छु होला यो ब्लग हाल्दा। सो आई मिन क्यानाडा है गाइज फाइनली भन्ने। सो गाइज आइम रेडी। अब चाहिँ ब्लगहरू सबै हेलो गरिदिनु सबैले यता। हेलो ल सानो दिदी हेलो झिनाजु। सो गाइज आई मिन एयरपोर्ट भर्खरै आइपुग्यो। अब चाहिँ भित्र छिर्ने। मेरो आर्टको सुटकेसहरू आउँदैछ अनि साथीहरू नि आउँदैछ। साथीहरूलाई भेटेपछि बल्ल जाने। मम्मी हुनुहुन्छ यहाँ दादा। सो किप वाचिङ द ब्लग। आउँछ दामी दामी भिडियो। किप वाचिङ। लाइक एन्ड कमेन्ट होइन त। लाइक एन्ड कमेन्ट गाइज। रोइदैन लालु रोइदैन लैले हेलो भनिदिनु त यता ब्लगले। भन्नु भन्न हेलो भन्नु। त्यही हेलो त भन्दैन कस्तो रहेछ। हेलो भन्नु त। हेलो गाइज लालु है साथी। लालु भाइ अस्ट्रेलिया जाँदैछ। हेलो हेलो ज यसको छ। त्यही त हामी चाहिँ अहिले त्यो पिसिआर रिपोर्टमा चाहिँ स्ट्याम्प लाउनु लाग्यो। हेलो भाइ हेलो हेलो। विल मिस सी यू सुन इन क्यानाडा। क्यानाडामा छिटै आइज। त्यही हो। दीक्षा हेलो गरिदियो यता। के भन्न छ। हेलो यता। हेलो गाइस। के भन्ने पाएस यता। के भन्ने के भन्न चाहन्छ। केटा हो मोज गर फर्केसी मर्दै जानुपर्छ। होइन म उता उता अझै मनाङ जाने हो। बाई बाई दीक्षा बाई। हेलो क्याट चेक इन भयो। अब इमिग्रेसन जानु लाग्यो। ओइ त्यो पुरा बुलेट बाइक थियो भिआर बाइक। सो गाइज भर्खरै हाम्रो चेक इन सक्यो। सो कति बज्यो। 3:33 ठ्याक्क 1 आवर छ हाम्रो फ्लाइटको लागि। सो युआर एक्साइटेड होइन शिव। रुन मन लाग्छ। रोइदैन शिव। जस्ट एक्साइटेड गाइज सबैजना। सो किप वाचिङ द ब्लग गाइज। अब चाहिँ हाम्रो चाहिँ बोर्डिङ हुन लाग्यो। सो अब सी यू इन प्लेन है। शिव चाहिँ अगाडि पुगिसकेछ। सो बाई बाई गाइज। स्टे ट्युन किप वाचिङ द ब्लग।
सो गाइज अब चाहिँ हाम्रो फ्लाइट उड्न लाग्यो सो सी यू इन दोहा अहिले चाहिँ किप वाचिङ द ब्लग लभ यु गाइज बाई बाई नेपाल बाई बाई सी यू आफ्टर आवर स्टडिज बाई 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 काठमाडौँ बाई बाई नेपाल केटाहरू बाई बाई सो गाइज अब चाहिँ म मुभी हेर्छु सो किप वाचिङ द ब्लग बाई बाई मेरो फोनमा चार्ज छैन म चार्ज गर्छु सो यो चाहिँ एप्पल जुस एन्ड वी गट दिज है गाइज शिवले नि सेम जयस के हो त्यो क्रानबेरी जुस सो म चाहिँ कुन फिल्म हेर्ने नै थाहा भएन त्यही भएर अब सोच्दैछु सो So finally our dinner is here and I got chicken biryani and all of us got chicken biryani. So अब हामी खान्छौँ है Let's try कस्तो छ looks good smells good but don't judge it by its cover. Yes, let's see what is the Academy Awards known as the Oscars त्यति थाहा छैन थाहा छैन guys what is the chemical formula of dry ice CO2 CO2 भन्नु आएको मैले which species is considered डायमन्ड लागिरहेको केस गरेको मैले चाहिँ what was the Mickey Mouse name Olier Mouse कति कन्फिडेन्ट आविष्कारले अल्केमिस्ट नाम त थाहा छैन मैले मेरी केटसन टेम्पोरल लोब त्यति थाहा छैन टेम्पोरल लोब त अनि दोस्त गाइज वी आर फाइनली ल्यान्डिङ अब 44 मिनट्स जति यहाँ देखाइन्छ 34 मिनट्स जतिचोटि हल्लायो त्यतिचोटि जयसो सबसे सुतेको तर अब चाहिँ हाम्रो प्लेन ल्यान्डिङ हुन्छ इन 35 मिनट्स सो अब हाम्रो 8 आवर्सको ट्रान्जिट छ 8 घन्टा हामी एयरपोर्टमा अब फोटो खिच्दै 8 आवर नै 11 आवर्स एउटाले 8 भन्छ एउटा 11 भन्छ एउटा 14 भन्छ तर अब त्यो पनि हाम्रो ट्रान्जिट धेरै नै छ अनि बाटोमा होइन एयरपोर्टको बाटो गुचीको स्टोर बाहिर सोध्छौँ हामी अनि त्यही हो के भन्छ अरे हामीहरू फोटो खिच्छौँ भिडियो खिच्छौँ अनि हाम्रो टाइम अब हेरौँ निन्दा लाग्यो भने सोध्छौँ नभए त्यस्तै हो सो किप वाचिङ द ब्लग सो गाइज वी आर इन दोहा इन्टरनेसनल एयरपोर्ट अनि यस्तो दामी यता हो हमाद we are in Hamad International Airport, right? Yeah, world's best airport. Yes, guys, it is so beautiful, right? Guys, यति राम्रो छ यहाँ हैन इट्स सो फ्रिकिङ ब्युटिफुल हेलो इट्स सो ब्युटिफुल है सो गाइज हामी चाहिँ एयरपोर्ट घुम्दैछ मैले अर्कै जयस मेसी अर्कै काम छैन यहाँ चाहिँ टेडी बियरमा हामी फोटो खिच्न आएको र आउटफिटमा यो आउटफिटमा 200 एयरपोर्टमा उताको एयरपोर्टमा मात्रै फोटो छ अब यो दामी एयरपोर्टमा फोटो खिच्ने हो नि त जयस रकिङ इज चप्पल सो त्यही हो गाइस दामी छ एयरपोर्ट चाहिँ हामी यहाँ हेर्दैछौँ दुम्बा चाहिँ हिँडिरहेको छौँ कता के हो के थाहा छैन नछौ न सो त्यही हो म चाहिँ यहाँको भ्यू देखाइदिन्छु यो चाहिँ मेरो गर्लफ्रेन्डलाई गिफ्ट दिने म हुँदैन भएको गर्लफ्रेन्डलाई यो के त खरै हो चाहिँ अब बनिहाल्छ नि घरै भन्छ भन्ने कि ल ह्याभिङ आवर फुड हेर है गाइज बर्गर किङबाट बर्गर खाँदै शिव जयस
सुमन सो अब खाने भोक लाग्यो अनि त्यही हो गाइस। सो गाइस हामी चाहिँ अब सुत्न लागेको। हाम्रो यहाँको 6 बजे फ्लाइट छ। अहिले चाहिँ कति भयो यहाँको टाइम? 10 बजे हो। यहाँको 10 बज्यो। अब बिहानको 6-7 बजे हाम्रो फ्लाइट छ। सो गुड नाइट, सी यू टुमोरो होइन। अनि त्यही हो, भोलि चाहिँ क्यानाडा गइन्छ। भोलि 14 आवर्सको फ्लाइट छ। सो किप वाचिङ द ब्लग गाइस। रातिको 1:30 बजे पानी दे त देखा त। पानीको बोतल $1 किनेर आउनुपर्छ भन्ने दिन पनि आउँदो रहेछ। सो त्यही हो, निन्द्रै लागेको छैन। टाइम कति बेला पर्छ, कति बेला प्लेनमा चढेर क्यानाडा जाम जस्तो भइसक्यो। हतार भइसक्यो जानलाई होइन त। सो त्यही हो। म चाहिँ ब्लग अपलोड गर्दैछु एउटा, अनि त्यो चाहिँ अहिलेसम्म अपलोड भइसकेको छैन। बट अहिलेसम्म चाहिँ यो भिडियो आउँसम्म चाहिँ अपलोड भइसक्यो। त्यसैले डु चेक द्याट आउट। अनि यो पनि हेर, त्यही हो। सो गाइज हामी चाहिँ अहिले ओए कति गोरु देखेको छ नि म लाइटली। सो गाइस हामी अहिले कता हो र सुमन भन्नु त सुरुबाट खिच्ने। सो गाइस हामी अहिले कता हो र अहिले हामी स्टारबक्समा। रातभरि सुते छैन गाइस भन। यहाँ एयरपोर्ट चाहिँ खतरा ठुलो छ। अब मिलेर त्यो आउँछ। सिक्रेट हो राइट। एयरपोर्ट चाहिँ खतरा ठुलो छ, तर सुत्ने ठाउँ केही छैन। कुर्चीमा सुत्ने, कुर्चीमा 14 घन्टासम्म 1 घन्टा सुत्दैन, त्यसमा केही सुते छैन होइन सिक सब 1 घन्टा सुतेर। अनि अहिले चाहिँ स्टारबक्स आएको, कफी क्रोसान खाना। अब इट्स नट टु एक्सपेन्सिभ। अब कसरी त्यहाँ जस्ट $27 फर 3 क्यापुचिनोस। ग्रान्ड अरे सबभन्दा लार्ज साइज। अनि 3टा क्रोसान, एउटा आलमन्ड, एउटा टर्की एन्ड चिज, एउटा चिज। सो लेट्स सी इफ इट्स वर्थ इट। क्यामेरा घुमाउन त मिल्दैन, आइफोन इज चिप। त्यसले भ्लगमा हालिदिइहाल्दैन। सो द्याट सिया त सी इन द नेक्स्ट क्लिप। अब सो गाइज फाइनली आवर अर्डर इज हियर। अब चाहिँ खाने है त। सो गाइज अब चाहिँ हाम्रो प्लेनको टाइम हुन लाग्यो। फर्स्ट टाइम इन ट्रेन। जस्ट शिव हाई गर्नु, हेलो गर्नु। सो गाइज अब चाहिँ हामी प्लेन चढ्न लाग्यो। फाइनली गोइङ टु क्यानाडा। एक्साइटेड, नर्भस, एभ्रिथिङ है सबै कुरा। सो सी यु गाइज इन टोरोन्टो, सी यु गाइज इन मोन्ट्रियल एन्ड देन टोरोन्टो। है जोइस हेलो गर्दै। सो एक्साइटेड गाइज, फाइनली गोइङ टु क्यानाडा। विस अफ लक होइन, सबै कुरा राम्रो हुन्छ। सो सबै कुरा राम्रो हुन्छ। सी यु इन क्यानाडा, बाई। सो गाइज वी जस्ट गट आवर लन्च, बटर चिकन, स्याफ्रन राइस। बटर चिकन एन्ड स्याफ्रन राइस। सो कस्तो छ? गुड। सो आइम गोना टेस्ट इट होइन। मलाई त खासै खान मन लागिरहेको छैन, बट आइम गोना ट्राई इट। सो गाइज वी आर फाइनली इन क्यानाडा, इन मोन्ट्रियल। अनि हामीले चाहिँ स्टुडेन्ट पर्मिट पाइसक्यो। सो सियो हाई गऱ्यो त दाइ। हामीले दाइले चाहिँ यहीँ भेटेको, हेलो गरिदिनु दाइ। जस कस्तो फिल भइरहेछ दोस्त? कस्तो फाइनली अब चाहिँ हाम्रो यहाँ अगाडि पिसिआर टेस्ट गर्नुपर्छ। अनि हाम्रो टोरोन्टोको फ्लाइट छ। सो गाइज सी यु इन टोरोन्टो डाइरेक्ट। सो गाइज वी आर इन टोरोन्टो एन्ड यो भ्लग चाहिँ अब यहीँ हुन्छ। हाम्रो चाहिँ सामान लगेज नै छुट्यो होइन। भोलि आउँछ अरे, 24 आवर्समा डेलिभरी हुन्छ अरे। अनि के भन्छ अरे, त्यही भएर अब चाहिँ घर जाने, अनि खाना खाएर अनि हामी हाम्रो रुममा जाने। अनि हाम्रो पिसिआर टेस्टको रिजल्ट नआउँदासम्म विल बी अन आइसोलेसन। सो ओए शिव, सो थ्याङ्क यू फर वाचिङ दिस भ्लग। प्लिज डोन्ट फर्गेट टु लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब।